बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सत्ता साझेदार गर्दैछन् संसद विघटन र संसदीय चुनावको चर्चा। प्रधानमन्त्री देउवा भने एमसीसी समेत रोकिएको संसद खुलाउने विश्वासमा। संसदमा रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ। लगातार चौथो दिन 10,000 भन्दा धेरै मानिसमा कोरोना भाइरसको संक्रमण। बढ्दो जाडोमा कोभिडसँग मिल्दा लक्षण देखिने भन्दै जनस्वास्थ्यविदहरूद्वारा सजगता अपनाउन आग्रह। शरीर एकदमै तातिने, साँझ बिहान असाध्यै चिसो हुने गर्दाखेरि केही किसिमका भाइरस र ब्याक्टेरियाहरू बेसी सबै हुन्छन्। टन्सिलहरू आउने, छाती खराब हुने, खोकी लाग्ने, ज्वरो आउने यस्तो समस्याहरू नै हुन सक्छ। सिटामोलको अभावको कारण खोतल्ने एक प्रयास र युक्रेनमाथि रुसको सम्भावित अतिक्रमणको त्रासका माझ अमेरिका र रुसका विदेश मन्त्री बीच भेटवार्ता। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। युक्रेनमाथि रुसी अतिक्रमणको खतरा टार्ने प्रयास स्वरूप अमेरिका र रुसका उच्च कूटनीतिज्ञहरूबीच जिनिभामा संक्षिप्त वार्ता भएको छ। वार्तापछि दुवै पक्षले खुलेर कुराकानी भएको र थप संवाद आवश्यक रहेको प्रतिक्रिया दिएका छन्। युक्रेनसँगको सीमामा 1 लाख फौज तैनात गरेको रुसका विदेश मन्त्री सेर्गेई लाभ्रोभले अतिक्रमण गर्ने कुनै योजना नरहेको दोहोर्याएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले कूटनीतिक माध्यमबाट समस्याको समाधान खोज्न प्रतिबद्ध रहेको बताउँदै मस्कोले युक्रेनमाथि अतिक्रमण गरेको खण्डमा सशक्त प्रतिवाद गरिने चेतावनी दिए। फ्रेन्च कम्पनी टोटल इनर्जिजले गत वर्षको सैन्य कुयता भइरहेका मानव अधिकार उल्लङ्घनका घटनालाई लिएर म्यानमारबाट बाहिरिने निर्णय गरेको छ। स्थिति खराब हुँदै जानुको अर्थ आफूहरूले म्यानमारमा अब सकारात्मक योगदान पुर्याउन नसक्ने रहेको उक्त कम्पनीले जनाएको छ। टोटल इनर्जिजले म्यानमारमा विगत 3 दशकदेखि व्यवसाय गर्दै आएको छ। अन्डमान समुद्रमा उसको मुख्य ग्यास उद्योग छ, जसले म्यानमार र थाइल्यान्ड दुवै देशमा आपूर्ति गर्दै आएको छ। पछिल्लो कदमको असर टोटल इनर्जिजमाथि नगण्य हुनेछ, किनकि उसको आम्दानीमा ग्यास उद्योगको योगदान 1% मात्र रहेको छ। साउदी अरब नेतृत्वको गठबन्धन फौजले हुदैदा बन्दरगाहमाथि रातारात हमला गरेपछि यमनभरि इन्टरनेट सेवा बन्द भएको छ। इरान समर्थित हुथी विद्रोहीसँग लडाईँ गर्दै आएको गठबन्धन फौजले उसकै शब्दमा चोरी र सङ्गठित अपराधको केन्द्रलाई निशाना बनाइएको जनाएको छ। इन्टरनेटको पहुँचमाथि नियन्त्रण राख्ने टेली यमनलाई हुथी विद्रोहीले सञ्चालन गर्दै आएको छ। हमलामा कयौँ मानिस मारिएको उसले दाबी गरेको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। पश्चिमी घानामा एउटा भीषण विस्फोटको घटनामा कम्तीमा 17 जनाको ज्यान गएको छ भने विस्फोटबाट 100औं भवनमा क्षति पुगेको छ। एक खानीका लागि विस्फोटक पदार्थ बोकेको एउटा ट्रक मोटरसाइकलसँग बिहिबार बोगोसो नगर नजिक जुधेको थियो। स्थानीय पत्रकार मापित्सो सेबिदी भन्छन्, विपरीत दिशाबाट आइरहेको मोटरसाइकल ट्रकसँग जुत्दा भएको विस्फोटमा परि 17 जना मारिएको र 59 जना घाइते भएको हामीलाई थाहा भएको छ। 500वटा घर, भनौँ एउटा सिङ्गो समुदायकै घर ध्वस्त भएको छ। घाना स्थित पत्रकार मापित्सो सेबिदी। वैज्ञानिकहरूले इथियोपियामा मात्रै उत्पादन एवं उपभोग गरिने केरा जस्तै एउटा बाली नयाँ स्वास्थ्यवर्धक खानेकुरा हुन सक्ने र खाद्य असुरक्षाको समस्या सम्बोधनमा सहयोगी बन्न सक्ने बताएका छन्। इथियोपियाली विज्ञहरूसँग मिलेर काम गरिरहेका ब्रिटिस अनुसन्धानकर्ताहरूले इन्सेट अर्थात् नक्कली केरा बालीले अफ्रिकामा मात्रै लाखौँ मानिसको खाद्यान्न आवश्यकता पुरा गर्न सक्ने पत्ता लगाएका हुन्। अनुसन्धानमा सहभागी जेम्स बोरेल भन्छन्, इथियोपियामा किसानहरूले 100,000 वर्षदेखि त्यसको जरा र डाँठलाई फर्मेन्टेसन अर्थात् किण्वन गरी रोटी वा हलुवा बनाएर खाँदै आएका छन्। 15वटा बिरुवाले एकजनालाई वर्षभरि खाना पुर्याउन सक्छ। अनुसन्धानकर्ता जेम्स बोरेल। इन्सेट अर्थात् नक्कली केरा लाखौँ इथियोपियालीको मुख्य खानाको रूपमा रहिआएको छ। र नर्वेका विदेश मन्त्रीले अफगानिस्तानको मानवीय सहायताको स्थिति र मानव अधिकारको अवस्थाबारे पश्चिमा अधिकारीहरूसँग वार्ताका लागि एउटा तालिबान प्रतिनिधिमण्डल आइतबार ओस्लो आउन लागेको बताएका छन्। वार्तामा अमेरिका, जर्मनी, ब्रिटेन, फ्रान्स, इटली र युरोपेली सङ्घका प्रतिनिधिहरू सहभागी हुने जनाइएको छ। तालिबानका एक प्रवक्ताका अनुसार उनीहरूको प्रतिनिधिमण्डलको नेतृत्व कार्यवाहक विदेश मन्त्री अमिर खान मुत्तकीले गर्नेछन्। यो
BBC नेपाली सेवा हो। साँझपखमा तपाईँलाई स्वागत छ। सत्ता साझेदार पार्टीकै प्रमुखहरूले प्रतिनिधि सभा विघटन गरी चुनावमा जानुपर्ने प्रस्ताव राखेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको गतिरोध अन्त्य गर्ने दृढता जनाएका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दा उनले बहुचर्चित एमसीसी बारे उल्लेख नगरी उनकै शब्दमा संसदमा विचाराधीन विषयलाई निष्कर्षमा पुर्याउने बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध सिर्जना गरेको भन्दै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी चुनावको पक्षमा देखिएका छन्। प्रस्तुत छ एक रिपोर्ट। प्रमुख विपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफूलाई भेट्न पुगेका प्रधानमन्त्रीसँग संसदको गतिरोध अन्त्य गर्न तयार नभएको भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वैशाख जेठमा प्रतिनिधि सभाको चुनावमा जानुपर्ने धारणा सार्वजनिक गरेका थिए। तर केही दिन अघि ओलीसँग उनकै निवासमा छलफल गरेका प्रधानमन्त्री देउवामा गतिरोध अन्त्यको विश्वास देखियो। संसदमा रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ। विचाराधीन विषयहरू उनले खुलाएनन्, तर विधेयकहरूसँगै अमेरिकी सहायता परियोजना एमसीसी पनि प्रतिनिधि सभामै छ। त्यसलाई लिएर सत्ता गठबन्धनका दलभित्रै मतभिन्नता पाइन्छ। अमेरिकी परियोजनाले आफ्नो सहायताबारे निधो दिन नेपाललाई बारम्बार आग्रह गर्दै आएको छ। एमसीसीका एक उच्च अधिकारीले कान्तिपुर दैनिकलाई हालै दिएको एउटा अन्तर्वार्तामा देउवा र प्रचण्डले आफूहरूलाई लिखित पत्र पठाएको सन्दर्भमा भनेका छन्, उहाँहरूले एमसीसी नेपाल कम्प्याक्टप्रति आफ्नो समर्थन व्यक्त गर्नुभएको थियो र निश्चित समयभित्र संसदीय अनुमोदन गर्न आवश्यक समर्थन जुटाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो। तर काङ्ग्रेस बाहेकका दलभित्र एमसीसीलाई लिएर विवाद रहेकाले गठबन्धन कायम राख्न सत्तापक्षको निम्ति एमसीसी छल्ने उत्तम विकल्प चुनाव हुन सक्ने कतिपयको ठम्याइ छ। सम्बोधनमा देउवाले चुनावको प्रसङ्ग पनि निकाले। 1 वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्दछु। प्रधानमन्त्री देउवाको सम्बोधनपछि सत्ता गठबन्धनको बैठक भएको थियो, जहाँ प्रतिनिधि सभाको नभई स्थानीय तहको चुनावबारे छलफल भएको राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलले बीबीसीलाई जानकारी दिइन्। उनले अहिले निकै विवादित बनेको मन्त्री रेणु यादवको अभिव्यक्तिबारे कुनै छलफल बैठकमा नभएको बताइन्। हिंसा भड्काउने र फौजदारी कसुर जन्ने अभिव्यक्ति दिएको भन्दै उनलाई पदमुक्त गर्न विभिन्न पक्षबाट माग भइरहेको छ, तर सत्तापक्ष त्यसबारे मौन छ। प्रधानमन्त्री देउवाले आफ्नो सम्बोधनका क्रममा कोभिड-19 तेज गतिमा व्यापक भइरहेको सन्दर्भमा कडा प्रतिबन्ध सहितको लकडाउन नगर्ने सङ्केत पनि दिएका छन्। उनले अर्थतन्त्र र सामाजिक क्रियाकलापमा सकेसम्म कम असर पर्ने गरी उनकै शब्दमा प्रबन्ध गरिने बताए। देउवाले चैतभित्र सबै लक्षित उमेर समूहका नेपालीलाई खोपको पूर्ण मात्रा दिइसक्ने आफ्नो पूर्व घोषणाप्रति दृढता दोहोर्याए। पछिल्ला 4 दिन यता कोरोना भाइरसबाट दैनिक 10,000 भन्दा धेरै मानिस संक्रमित भइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 23,000 नमुना परीक्षण गर्दा 10,700 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। यससँगै देशभरि सक्रिय संक्रमितको संख्या 65,000 नाघेको छ। तीमध्ये झण्डै 2/3 काठमाडौँ उपत्यकाका 3 जिल्लामा छन् र काठमाडौँ जिल्लामा मात्रै सक्रिय संक्रमितको संख्या 30,000 भन्दा धेरै छ। कोभिड संक्रमण दर उच्च भएकै बेला ज्वरो तथा दुखाइ नियन्त्रणका लागि आवश्यक मानिने औषधि सिटामोलको बजारमा अभाव भएपछि औषधि व्यवस्था विभागले सीमित परिमाणमा मात्रै सिटामोल बेच्न भनेको छ। सरकारले समेत उत्पादन गर्दै आएको सिटामोल कैयौं औषधि पसलहरूमा चाहर्दा पनि नपाएको गुनासो सामाजिक सञ्जालहरूमा व्यक्त भएपछि सरकारी निकायले त्यसको अभावबारे चासो राखेका छन्। अशोक दाहालले तयार पारेको एक रिपोर्ट। औषधि उत्पादक तथा विक्रेताहरूले सिटामोलको अभाव देखाइरहेका बेला सरकारले अभाव नरहेको दाबी गर्दै आएको छ। औषधिको अभाव हुन नदिन प्रधानमन्त्रीले निर्देशन दिएको समाचारमा टिप्पणी गर्दै चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व डिन जगदीश प्रसाद अग्रवालले सिटामोल नपाएको गुनासो गरेका छन्। उनले अस्ति सामाजिक सञ्जालमा लेखेका थिए, औषधि पसलमा सिटामोल लिन जाँदा पाइएन, 1.5 महिनादेखि नै छैन भन्ने जवाफ पाइयो। नेपालमा कोरोना भाइरसको हरेक लहर उच्च बिन्दुमा पुग्दा सिटामोलको अभाव हुने गरेको छ। औषधि व्यवस्था विभागले संक्रमण बढ्दै जाँदा त्यसको माग र घर घरमा भण्डारण बढ्ने भएका कारण पनि सिटामोलको अभाव भएको दाबी गर्ने गरेको छ। विभागका सूचना अधिकारी सन्तोष केसीले बीबीसीसँग भने,
ऱ्यापिडली केसहरू बढेको छ। त्यो बढ्ने बित्तिकै त्यसलाई चाहिँ सङ्कलन गर्ने, घरमा लगेर चाहिँ राख्ने, त्यो काम पनि चाहिँ भएको केही हिसाबमा अभाव चाहिँ देखिया छ। तर त्यो पुरै चरम त्यस्तो चाहिँ छैन। हामीले सरकारवालासँग पनि बसेका छौँ, त्यो हिसाबले अब 1-2 दिनमा सहज हुन्छ। तर सिटामोल अभावको कारण उच्च माग मात्रै नभएको जानकारहरू बताउँछन्। सिटामोल अभावको मुख्य कारण यसको मूल्यबारे सरकार र औषधि उत्पादकहरू बीच देखिँदै आएको विवाद भएको उनीहरूको ठम्याइ छ। नेपालमा सिटामोलको मूल्य 2064 सालदेखि नबढेका कारण घाटा हुने भन्दै धेरै निजी औषधि उत्पादकहरूले सिटामोलको उत्पादन बन्द गरेका छन्। औषधि उत्पादक संघका पूर्व अध्यक्ष नारायण बहादुर छेत्रीले भने, अचानक ओमिक्रोनको केस बढेको कारणले मान्छेहरूले अलिक घरमा राख्न थाले हो कि जस्तो मेरो फिलिङ छ। अर्को रिजन चाहिँ नेपाल सरकारले 1 रुपियाँमा मात्रै बेच्न पाइन्छ भने तोकिदिएको छ। यो 14 वर्ष अगाडि तोकेको मूल्य हो। त्यो 1 रुपियाँमा अलि उत्पादन लागतै उठ्दैन, त्यसकारण उत्पादनै कम छ जस्तो लाग्छ। सरकारले स्थापना गरेको नेपाल औषधि लिमिटेडले सिटामोल उत्पादन रोकेको छैन, तर सरकारी कम्पनीको उत्पादनले मात्रै नेपालमा सिटामोलको माग नधान्ने अधिकारीहरूको भनाइ छ। हाम्रा साथी अशोक दाहालले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट bbcnepali.com मा गएर पनि पढ्न सक्नुहुन्छ। कोभिडको संक्रमण उच्च भइरहँदा जाडो पनि बढेकाले सामान्यदेखि जटिल स्वास्थ्य समस्या समेत देखिने भन्दै सतर्कता अपनाउन जनस्वास्थ्यविदहरूले सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभागले देशव्यापी रूपमा अझै 3-4 दिन मौसममा सुधार नआउने र चिसो अझै बढ्ने क्रममा रहेको जनाएको छ। कोरोना भाइरसको संक्रमण उच्च बनिरहेका बेला धेरैलाई रुघाखोकी तथा चिसोका कारण देखिने स्वास्थ्य समस्या पनि बढेको बताइन्छ। विनिता दाहालले तयार पारेको एक रिपोर्ट। कोरोना भाइरसका लक्षणसँग मिल्दाजुल्दा स्वास्थ्य समस्या चिसो बढेसँगै बढ्ने हुँदा थप सतर्क हुन आवश्यक रहेको जनस्वास्थ्यविदहरूको भनाइ छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख डाक्टर बाबुराम मरासिनी चिसोबाट नजोगिए ज्यानै जान सक्ने स्वास्थ्य समस्या देखिने बताउँछन्। जाडोमा चाहिँ कोरोना छोडेर फ्लूलाई चाहिँ इन्फ्लुएन्जा भन्छ। जनवरीको 24-25 तारिकदेखि नेपालमा फैलिने गर्छ। एउटा सेप्टेम्बरमा, एउटा जनवरीमा इन्फ्लुएन्जा ए, इन्फ्लुएन्जा बी, इन्फ्लुएन्जा सी हुन्छ। सी चाहिँ खासै महत्त्वपूर्ण छैन। ए र बी एकदमै कडा हुन्छ। 300 जनामा 1 जनाको मृत्यु हुन सक्ने सम्भावना हुन्छ त्यसमा पनि। त्यसैले त्यो रोग फैलिने पनि सम्भावना हुन्छ जाडोमा। उनका भनाइमा त्यसबाहेक चिसो मौसममा उच्च रक्तचाप र मधुमेहका बिरामीमा पनि समस्या बढ्ने र त्यसले कतिपय अवस्थामा हृदयाघात वा पक्षाघात हुने सम्भावना रहन्छ। अनि कुपोषण भएका बालबालिकाको कठाङ्ग्रिएर मृत्यु नै हुने जोखिम पनि रहन्छ। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद शान्ति कणेलका अनुसार अझै 2-3 दिन मौसममा सुधार आउने सङ्केत छैन। कणेलका अनुसार मौसम सफा हुँदै गए पनि न्यूनतम तापक्रम घट्न सक्ने भएकाले माघ महिनाभरि नै बिहान र बेलुका चिसो जारी रहन्छ। दिउँसो र बिहान बेलुकाको तापक्रममा करिब 15 डिग्री सेल्सियसको अन्तर भएमा मानिसहरूमा विभिन्न स्वास्थ्य समस्या देखिन थाल्ने डाक्टर मरासिनीको भनाइ छ। दिउँसो चाहिँ शरीर एकदमै तात्तिने हो। साँझ र बिहान चाहिँ शरीर चाहिँ असाध्यै चिसो हुने भयो अनि शरीर चाहिँ चिसिन थाल्ने भयो। यो दुईटाको बेसले गर्दाखेरि केही किसिमका भाइरस र ब्याक्टेरियाहरू देखिसके हुन्छन्। त्यसको कारणले घाँटीमा टन्सिलहरू आउने, छाती खराब हुने, खोकी लाग्ने, ज्वरो आउने यस्तो समस्याहरू चाहिँ हुन सक्छ। त्यसैले धेरै चिसोमा बिहान घरबाट बाहिर ननिस्किन र न्यानो गरी बस्न उनी सुझाउँछन्। तर न्यानोका लागि घरभित्र आगो बालेर बस्दा हावाको आवागमन भइरहेको सुनिश्चित गर्नुपर्ने उनले औल्याए। त्यो थियो विनिता दाहालले तयार पारेको रिपोर्ट। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू सञ्जय ढकाल र गनी अन्सारी। जल तथा मौसम विज्ञान विभागले देशैभरि चिसो अझै केही दिन कायम रहने जनाएको छ। चिसो बढेसँगै रुगाखोकीका बिरामी पनि बढ्ने जनस्वास्थ्यविदहरू बताउँछन्। कोरोना भाइरस संक्रमणसँग मिल्दोजुल्दो लक्षण हुने समस्याबाट जोगिन तपाईँले कस्ता सावधानी अपनाइरहनु भएको छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौँ। हाम्रो फेसबुक पेजमा सुशीला खनालले लेखेकी छन्, जति नै उपाय अपनाउँदा यसपालि रुघाखोकीबाट अछुतो रहन सकिएन। तैपनि सामान्य औषधि मूलोबाट नै निको भयो। तर धेरैका लक्षण हेर्दा ओमिक्रोनसँग मिल्दोजुल्दो नै देखिन्छ। त्यसैले अनावश्यक रूपमा हिडडुल नगर्ने, सधैँ मास्कको प्रयोग गर्ने, तातो तथा झोलिलो खानेकुरा प्रशस्त खाए केही हदसम्म फाइदा हुन सक्छ। अमरराज सुनार लेख्छन्, सर्वप्रथम त मैले खानपिनमा विशेष ध्यान दिएको छु। तातो झोलिलो खानेकुरा अनि मनतातो पानी पटक पटक खाइरहने गरेको छु। साथै आफूलाई न्यानो राख्ने र कोभिडबाट बच्ने रणनीतिहरू निरन्तर अपनाइरहेको छु ताकि यसले कोभिडबाट मात्र नभई अन्य भाइरल रोगबाट पनि बच्न सकौँ। समय अधिकारीको सुझाव छ घरमै बस्ने, तातो दिने कपडा लगाउने, झोलिला खानेकुरा बढी खाने र काम नपरी बाहिर ननिस्कने।
कृष्ण पाठक लेख्छन्, म कतारबाट बिदामा अहिले आएर रूपन्देहीमा छु। माघ 1 गतेदेखि सूर्यको अनुहार बिहानदेखि बेलुकासम्म देख्न पाइएको छैन, तर आज खुलेर घाम लाग्यो। गत 7 दिनको चिसो बीच हाम्रो परिवार रुगाखोकीले ग्रस्त छ। हामीले सतर्कता पनि अपनाएका छौँ, कहीँ कतै गएका पनि छैनौँ, स्वास्थ्य मापदण्डको पालना गरेका छौँ। रामजित चौधरीको धारणा छ, कोभिडले यो चिसोमा झन जटिलता थपिरहेको अवस्थामा अझ बढी सतर्कता अपनाउन जरुरी छ। त्यसैले न्यानो कपडा लगाउने, पानी तताएर पिउने, गेडागुडीको झोल प्रशस्त मात्रामा खाने अनि जनस्वास्थ्यका मापदण्डको पूर्ण रूपमा पालना गर्ने। चिरञ्जीवी नेउपानेको सुझाव छ, चिसो बढेको बेला मौसमी रुगाखोकी लाग्नु स्वाभाविक भए पनि यो मौसमी रुगाखोकी हो या कोरोना भाइरस हो भनी यकिन गर्न नसकिने भएकाले यस्ता मिल्दाजुल्दा लक्षण देखिनासाथ चिकित्सकको सल्लाह बमोजिम गर्न हुन म अनुरोध गर्छु। आफू पनि बाँचौँ र अरूलाई पनि बचाऊ। ट्विटरमा प्रकाश ओलीले लेखेका छन्, तातो खानेकुरा खाने, बाक्ला लुगा लगाउने, खास गरी बालबच्चा तथा वृद्धको विशेष ख्याल गर्ने, शुद्ध विशेष ध्यान दिने। यी कुरा गर्न सकिएन भने एकातिर अस्पतालमा शय्या नपाउने सम्भावना र अर्कोतिर बजारमा सिटामोल पनि नपाउने स्थितिमा गाह्रो हुन सक्छ। त्यसकारण अहिलेको समयमा स्वास्थ्यको विशेष ख्याल गर्न आवश्यक छ। र विदुर छत्र लेख्छन्, रुगाखोकी लाग्न साथ कोभिड परीक्षण गराउनु पर्ने बाध्यता छ। मलाई पनि रुगाखोकी लागेको छ, कसरी र के कारणले लाग्यो त्यो पनि थाहा छ, तर पनि कोभिड परीक्षणको रिपोर्ट कुर्दै अस्पतालबाटै यहाँ लेखेको हुँ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमाथि रुसको सम्भावित अतिक्रमणको सन्तासका बीच जोखिम टार्ने प्रयासमा अमेरिकी र रुसी विदेश मन्त्री बीच शुक्रबार जिनिभामा भेटवार्ता भएको छ। वार्तापछि दुवै पक्षले खुलेर कुराकानी भएको र थप संवाद आवश्यक रहेको प्रतिक्रिया दिएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी। मस्कोले युक्रेनसँगको सीमामा आफ्ना 1 लाख फौज तैनाथ गरेको छ। अमेरिका सहित पश्चिमा देशहरूले अतिक्रमण गर्ने रुसी योजना रहेको आरोप लगाइरहँदा मस्कोले त्यसलाई अस्वीकार गर्दै आएको छ। स्विट्जरल्यान्ड स्थित एउटा विलासी होटलमा बोल्दै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले रुसले अतिक्रमण गरेमा एकीकृत, द्रुत र कडा प्रतिवादको सामना गर्नुपर्ने रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभलाई चेतावनी दिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा सरकारहरू समक्ष कयौं माग अघि सारेका छन्, जसमा युक्रेन उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोमा कहिल्यै आबद्ध नहुने र गठबन्धनको सैन्य गतिविधि पोल्यान्ड सहित सदस्य राष्ट्रहरूमा मात्रै सीमित हुनुपर्ने लगायत छन्। रुस र पश्चिमा राष्ट्रहरूबीच गत साता भएका वार्ताहरू बिना निष्कर्ष टुङ्गिएका थिए, जसमा मस्कोका केही मागलाई उनीहरूले अस्वीकार गरेका थिए। युक्रेन अहिले रुसको मुख्य चासोका रूपमा रहेको बताइन्छ। बिहिबार रुसले नौसैनिक अभ्यास सम्बन्धी योजना सार्वजनिक गर्दै त्यसमा 140वटा भन्दा बढी युद्धपोत र 60 भन्दा बढी लडाकु विमान संलग्न गराइने जनाएको थियो, जसलाई रुसी शक्ति प्रदर्शनको रूपमा हेरिँदैछ। अर्को विषय, ओमिक्रोन भेरिएन्ट विश्वभरि तीव्र गतिमा फैलिएपछि विभिन्न देशहरूले महामारी नियन्त्रण सम्बन्धी रणनीति परिवर्तन गरेका छन्। खोपबाट बन्ने प्रतिरोधी क्षमता छल्न सक्ने र एक पटक कोभिड भइसकेका व्यक्तिलाई पनि पुनः संक्रमण गराउन सक्ने क्षमता भएको ओमिक्रोन अन्य भेरिएन्ट भन्दा संक्रामक छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सञ्जय ढकालबाट। संक्रमणको संख्यामा वृद्धि भए पनि ओमिक्रोन भेरिएन्टबाट संक्रमितहरू अस्पताल भर्ना हुने सम्भावना भने नाटकीय रूपमा कम देखिएको छ। 2 मात्राको खोप लगाएका र बुस्टर मात्रा खोप लगाएका व्यक्तिहरूमा यो संक्रमण भए पनि अस्पताल भर्ना हुने सम्भावना कम रहेको प्रमाण छन्। यसले अमेरिका र युके सहित धेरै देशहरूलाई संक्रमितहरू एकान्तवास बस्ने समय छोट्याएर 5 दिन राख्न प्रेरित गरेको छ। तर विश्व स्वास्थ्य संगठन WHO खोप नलाएका मानिसहरूमा यो भेरिएन्ट अझै पनि घातक रहेको बताएको छ। ओमिक्रोन भेरिएन्टबारे कमै मात्र अध्ययन भए पनि अनुसन्धानले यो भेरिएन्ट अन्यको तुलनामा कमजोर मात्रै देखाएको छैन, भाइरस सरिसकेपछि लक्षण देखा पर्न लाग्ने अवधि पनि कम देखिएको छ। यसअघिका कोरोना भाइरसका भेरिएन्टहरूबाट संक्रमण सरिसकेपछि लक्षण देखा पर्न 5 देखि 6 दिनसम्म लाग्ने गरेको थियो। डेल्टा भेरिएन्टको हकमा 4 दिनमा लक्षण देखा पर्थ्यो। ओमिक्रोनबाट संक्रमण भएको अवस्थामा 2 देखि 3 दिनभित्र लक्षणहरू देखा पर्ने गरेका छन्। गत डिसेम्बरमा अमेरिकामा प्रकाशित प्रारम्भिक अध्ययनमा ओमिक्रोनको औसत संक्रमण अवधि 3 दिन देखिएको थियो। संक्रमितसँगको सम्पर्कमा पुगेको व्यक्तिमा 1 दिनमै शरीरमा भाइरसहरू बढ्न सुरु हुने स्पेनको इन्टरनेसनल युनिभर्सिटी अफ ला रियोजाका संक्रामक रोग विशेषज्ञ डाक्टर भिसेन्ट सोरियानोले बताए।
ओमिक्रोनको हकमा लक्षण देखिनुभन्दा 1 वा 2 दिन अघि र लक्षण देखिएको 2 देखि 3 दिनसम्म यो भाइरस अरूलाई सर्न सक्ने ठानिएको छ। डाक्टर सोरियानो भन्छन्, यो भाइरस 5 दिनसम्म मात्रै संक्रामक हुन्छ। यसको अर्थ परीक्षणमा पुष्टि भएको 3 दिनदेखि 5 दिनसम्म मात्रै यसमा अरूलाई सर्न सक्ने क्षमता रहन्छ। उनका अनुसार ओमिक्रोन शरीरमा 7 दिनसम्म रहने देखिएको छ। तर यो चिकित्सा हो, गणित होइन, डाक्टर सोरियानोको भनाइ छ। केही मानिसहरूमा 3 देखि 4 दिन मात्रै र केहीमा 7 दिनसम्म पनि भाइरस रहन सक्ने उनले बताए। यसमा कुनै व्यक्तिहरू अझै संक्रामक छन् वा छैनन् भनेर ढुक्क हुनका लागि छिटो नतिजा देखाउने एन्टिजेन परीक्षण गरिनु सबैभन्दा उत्तम हुने विज्ञहरूको सुझाव छ। अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन CDC-ले कोभिड-19 संक्रमण पुष्टि भएका व्यक्तिहरूलाई 5 दिनको एकान्तवासपछि अरूसँग घुलमिल हुन मिल्ने निर्देशिका प्रकाशित गरेको छ। कोभिड भएका धेरै मानिसहरूमा संक्रमण भएको अवधिभर लक्षण नदेखिएको अनुभव पनि छ। अब अन्तिम विषय। गत नोभेम्बर महिनामा ब्रिटेनको ग्लास्गोमा भएको विश्व जलवायु सम्मेलन COP26 का बेला नेपालले आफ्नो कार्बन उत्सर्जन घटाउने प्रतिबद्धता जनाएपछि उसको अन्तर्राष्ट्रिय स्तरमै प्रशंसा भएको थियो। सन् 2050 अगावै नेपालले कार्बन उत्सर्जनलाई नेट जिरो अर्थात् खुद शून्यमा झार्ने प्रतिबद्धता पनि जनाएको छ। विश्व तापक्रम वृद्धि गराउने हरित गृह ग्यास जति उत्सर्जन हुन्छ त्यति नै मात्रामा सोसेर खुद शून्यमा झार्ने प्रतिबद्धतालाई नेट जिरो भनिन्छ। तर नेपालले चाहेको अन्य विषयमा भने उक्त सम्मेलनले ठोस उपलब्धि नदिएको धेरै जानकारहरूले बताइरहेका छन्। यसै सन्दर्भमा हाम्रा साथी सञ्जय ढकालले वन तथा वातावरण मन्त्रालयको जलवायु परिवर्तन व्यवस्थापन महाशाखाकी प्रमुख सहसचिव राधा वाग्लेलाई सम्पर्क गरी COP26 को बेला नेपालले गरेका कार्बन उत्सर्जन घटाउने जस्ता प्रतिबद्धता निकै प्रशंसित त भए, तर उपलब्धि के भयो भनी सोधेका थिए। जलवायु परिवर्तनका सवालहरू हेर्दा अनुकूलन र न्यूनीकरणका दुईटा विषयलाई हामीले हेर्नुपर्ने हुन्छ। जलवायुजन्य अतिशय घटनाहरू देखिरहेको अवस्थामा हाम्रो प्राथमिकता न्यूनीकरण नभए पनि विश्व समुदायलाई हामी जुन उत्सर्जक राष्ट्रहरू छन् उनीहरूले चाहिँ आफ्नो उत्सर्जन लेभललाई घटाएर नेट जिरोमा लिएर आउने र जुन 1.5 डिग्री भन्दा बढी चाहिँ तापक्रम वृद्धि हुन नदिने जुन लक्ष्य छ त्योमा उनीहरूको हामीलाई एकदमै स्पष्ट प्रतिबद्ध हुने गरी नयाँ महत्वाकांक्षी NDC जुन उत्सर्जन कटौतीको योजना भनौँ न राष्ट्रिय प्रतिबद्धता त्यो आउनुपर्छ भन्ने थियो र 2022 सम्ममा चाहिँ ठुला उत्सर्जक राष्ट्रहरूले आफ्नो महत्वाकांक्षी योजना सहित आउनुपर्ने भन्ने छ। र हामी पर्वतीय राष्ट्र भएको हिसाबले हामी अरूभन्दा फरक किसिमले भल्नरेबल छौँ र यो पर्वतीय क्षेत्रको चाहिँ हिमगलनको कुरा, हिमतालहरूको विस्फोटनको कारणले गर्दा हामीलाई पर्न सक्ने प्रभाव र समग्र यहाँको पारिस्थितिकीय प्रणाली र यहाँको जनजीविकामै पर्न सक्ने प्रभावको कुरालाई चाहिँ हामीले ब्याकग्राउन्डमा राखेर कुराहरू उठाएका थियौँ। र यो जलवायुजन्य हानि नोक्सानीको विषयलाई सम्बोधन गर्नको लागि चाहिँ छुट्टै संयन्त्र र छुट्टै फन्डिङको पनि व्यवस्था हुनुपर्छ। हजुर, तपाईँले यो हानि नोक्सानीको कुरा उठाइहाल्नुभयो। सुरुमा जानु अगाडि पनि निकै चर्चा भएको थियो, जस्तो अब निकै ठुल्ठुला हानि नोक्सानी हुन्छन्, एक्कासी पानी पर्ने, सुक्खा लाग्ने, डढेलो हुने जस्तो हामीले बेहोरी नै रहेछौँ। त्यसमा चाहिँ विकसित मुलुकहरूले क्षतिपूर्ति गर्नुपर्ने विषयलाई नेपालले अलिकति उठाइराखेको थियो, त्यसमा त केही हुन सकेन नि। केही हुन सकेन भन्दा पनि त्यसको लागि छुट्टै फाइनेन्सियल संयन्त्र हुनुपर्नेमा जुन सान्टियागो नेटवर्क छ त्यसलाई फङ्सनलाइज गर्ने र त्यसले प्राविधिक विषयहरू हेर्छ भन्ने कुराको सुरुवात भएको छ। त्यो एउटा मेकानिजमको TOR पनि थिएन, त्यसको फङ्सन पनि बनेको थिएन। भनेपछि आगामी वर्षहरूमा चाहिँ अब नेपालले कुनै खालको ठुलो क्षति बेहोर्यो र त्यो चाहिँ यदि जलवायु परिवर्तनका कारण भएर छ भन्ने प्रमाणित गर्न सकियो भने त्यसबाट हामीलाई अन्तर्राष्ट्रिय रूपमा क्षतिपूर्ति आउन सक्छ भविष्यमा। त्यो आउन सक्छ भनेर ठ्याक्कै भन्ने भन्दा पनि त्यसको लागि पूर्वाधार बन्यो। जलवायुजन्य हानि नोक्सानीलाई हेर्ने संयन्त्र फङ्सन हुन लाग्यो र त्यसले चाहिँ पछि गएर उसले हेरेर अध्ययन गरेर रिकमेन्ड गर्छ, त्यो अनुसार हुन्छ। र अनि अर्को चाहिँ एउटा फाइनेन्समा छ नि, तपाईँले जलवायुजन्य हानि नोक्सानीको विषय चाहिँ सन् 2025 सम्मको फाइनेन्स धेरै योजनामा आधारित पनि छैन। एक किसिमको 100 बिलियन भन्ने सामान्य लक्ष्य छ। सन् 2025 भन्दा अगाडिको गोलमा चाहिँ यो लस एन्ड ड्यामेजको विषयवस्तुलाई पनि समेट्ने गरेर फाइनेन्सको गोल राख्नुपर्छ भन्ने विषय पनि आएको छ। हाम्रो एक्सपेक्टेसन अनुसार नआएको मात्रै हो, तर जलवायुजन्य हानि नोक्सानीको विषय यसपालिको कोपमा एकदमै पेचिलो ढङ्गले उठेको थियो र केही उपलब्धिहरू भएको पनि हो। अब एउटा कुरा चाहिँ जस्तो नेपालले यही वर्षको ताजा उदाहरणहरूमा मेलाम्चीको बेलामा ठुलो हामीले हानि नोक्सानी बेहोर्नु पर्यो, दसैँ तिहार पछि पनि त्यत्रो बाढी आएर सुदूरपश्चिममा त्यस्तो नोक्सानी भयो। यी कुराहरू चाहिँ जलवायु परिवर्तनका कारण भइरहेका छन् भनेर हामीले अन्तर्राष्ट्रिय समुदायलाई, विज्ञहरूलाई कन्भिन्स गराउन सकिरहेछौँ। विज्ञहरूले त्यस्तो खालको प्रमाण दिन सकेका छन् कि
छैनन्, के छ स्थिति चाहिँ? जलवायुजन्य नै हो कि होइन भन्ने कुरामा स्टिल हामी चाहिँ वेल इक्विप्ड पनि रहन्छौँ। हाम्रा धेरै साइन्टिफिक स्टडीहरू, त्यो अनुसारको हाम्रो वेदर स्टेसनहरू राखेका हुनु पर्यो, त्यो अनुसारको डाटा जेनेरेट गरेर त्यो अनुसारको चाहिँ अध्ययन भएर प्रमाणका आधारमा भन्न सकिन्छ। तर पनि यस्ता घटनाहरू पहिला देखिएका थिएनन्। अहिले जे जति उपलब्ध प्रमाणहरू हेर्दाखेरि त्यो चाहिँ अतिशय घटनाहरू नै हो। यस्ता घटनाहरू सम्बोधन हुनुपर्छ भन्ने हिसाबले नै हामीले अहिले गरिरहेछौँ होइन। अब त्यो चाहिँ हामी आफै बलियो हुने अवसर पनि हो क्या। यसलाई चाहिँ हामीले बलियो बनाउँदै साइन्टिफिक हाम्रो आधारहरूलाई चाहिँ बलियो बनाउँदै लानुपर्ने पनि हो। भनेपछि यसमा चाहिँ सरकारले आगामी दिनमा अब प्रमाण जुटाउने किसिमको मोडालिटी मापदण्ड विज्ञहरूको सहयोग लिने त्यसमा काम गर्नुपर्ने भयो। त्यसो भए गर्छ, काम गर्नुपर्ने भयो र गर्दै पनि छ क्या। जस्तो वेदर स्टेसनहरू नै धेरै ठाउँमा राख्ने, जस्तो हाम्रो त माइक्रो क्लाइमेटकै हिसाबले ठाउँ ठाउँमै धेरै फरक पर्छ होइन। त्यो किसिमको कभरेज दिने खालको छैन अहिलेसम्म। अब हामीले चाहिँ यो मौसम विज्ञानलाई चाहिँ अलिक बढी सशक्त बनाउनु पर्ने देखिन्छ र अब त्यसमा अलिअलि कामहरू पनि भइरहेको छ। अब यो जलवायु परिवर्तनका असरसँग जुझ्न आवश्यक अनुकूलन कार्यक्रमको लागि चाहिँ नेपाललाई सन् 2050सम्म झन्डै 50 खर्ब रुपियाँको लगानी आवश्यक पर्छ भन्ने कुरा पनि विवरणहरूमा आएको छ। त्यो चिजहरूमा यो ग्लासगोको सम्मेलनपछि त्यो पैसा आउन सक्ने, केही अलि बढी ढुकाउन सकिने अवस्था विकसित भएको छ त? त्यहाँ कमिटमेन्ट आउँदाखेरि पनि 2019 को तुलनामा चाहिँ अब 25 मा अनुकूलनको उसलाई डबल गराउने एक किसिमको प्रतिबद्धता जस्तो आएको छ होइन। धेरै कुराहरू चाहिँ हामीले लिने कुरामा पनि भर पर्दछ। हामीले त्यो हिसाबले ल्याएर खर्च गर्नको लागि पनि इन्स्टिट्युसनल ह्युमन रिसोर्स होइन, त्यो सबै खालको क्षमता पनि चाहिने रहेछ र त्यो क्षमता पनि हामीले डेभलप गर्नुपर्ने छ। अलिकति हामीलाई अप्ठ्यारो भएको कुरा पनि हामीले त्यहाँ उठायौँ। फाइनेन्स त उपलब्ध छ, तर त्यो फाइनेन्स प्राप्त गर्न त्यति सजिलो छैन। लेखेर वर्षौँसम्म चाहिँ कुर्नुपर्ने, त्यसको लागि चाहिँ एउटा एक्रिडिटेड एजेन्सीहरू हुनुपर्ने, लिमिटेड एजेन्सीहरूले मात्रै, इम्प्लिमेन्टिङ एजेन्सीहरूले मात्रै एप्लाई गर्न सक्ने, धेरै बाधा व्यवधान, धेरै लामो प्राविधिक प्रक्रिया अपनाएर मात्रै त्यो प्राप्त हुँदाखेरि हामीले त्यो कुरालाई पनि सहजीकरण गरिनुपर्छ भन्ने लाइनबाट कुराहरू उठायौँ। यो नेपालको मात्रै विषय होइन, हामी सबै डेभलपिङ कन्ट्रीहरूको पनि यो नियति सबैको त्यही हो र सबैको त्यही एउटै आवाज नै थियो। तर त्यो फाइनेन्सको कमिटमेन्टलाई चाहिँ अहिलेसम्मको 100 बिलियन वार्षिक पुर्याउने लक्ष्य थियो नि, पुरा नभएको देख्दाखेरि डाउट चाहिँ अरू सबै कन्ट्रीहरूकै के थियो भन्दाखेरि खालि कमिटमेन्ट चाहिँ गर्ने तर उपलब्ध चाहिँ नगराउने र गराउने प्रक्रिया पनि झन्झटिलो हुँदाखेरि त्यसलाई चाहिँ फरक ढङ्गले हेर्नुपर्छ भन्दाखेरि त्यो किसिमको कमिटमेन्टहरू आएको छ। उहाँहरू नयाँ फाइनेन्सियल प्लान सहित प्रस्तुत पनि हुनुभएको छ। आशावादी हुने ठाउँ छ। हजुर, विकसित मुलुकहरूको चाहिँ कस्तो खालको देखिन्छ भने हेर्दाखेरि अब सबैलाई प्रतिबद्धता गरायो, यति झार्छु भन्न लगायो, उति झार्छु भन्न लगायो, तर त्यसका लागि चाहिने अरू आवश्यक वित्तीय सहयोग, प्राविधिक सहयोगमा चाहिँ उनीहरू सुस्त छन्। त्यसमा नेपाल जस्तो देशले अरू पर्वतीय देशहरूसँग मिलेर यसपालि कतिको आवाज राख्न सक्यो? पर्वतीय विषयको मुद्दालाई पनि हामीले राम्रैसँग उठायौँ र एउटा चाहिँ हामीले इसिमोडबाट हामी 8वटा कन्ट्रीहरूले चाहिँ विभिन्न 2-3वटा विषयहरूलाई चाहिँ यसले चाहिँ हाम्रो ह्युम्यानिटीमा पारेको असर, यसलाई पल्स अफ द प्लानेट भन्ने हिसाबले पनि जसरी समुद्रको विषयले चाहिँ जलवायु परिवर्तनमा चाहिँ भ्यालु पाइराखेको छ, यो पर्वतीय मुद्दाको पनि त्यसरी नै भ्यालु हुनुपर्छ भनेर साइड इभेन्टहरूमा पनि प्रस्तुतिमा लिएर आउने र मेन इभेन्टहरूमा पनि त्यसलाई ब्याकग्राउन्ड बनाएर चाहिँ हामीले नेगोसिएसनमा भाग लिँदा पनि हरेक नेगोसिएसनमा त्यो कुरालाई चाहिँ हामीले उजागर गर्यौँ। र अरू डेभलप्ड कन्ट्रीहरू पनि पर्वतीय कन्ट्रीहरू छन् नि त, स्विजरल्यान्डहरू, अस्ट्रियाहरू, यी कन्ट्रीहरूसँग पनि हामीले बाइलेटरली कुरा गऱ्यौँ। अलिकति उनीहरूसँग ठ्याक्कै हाम्रो स्वार्थ सबै कुराहरू नमिल्न पनि सक्छ, तर पर्वतीय विषयहरूमा चाहिँ उहाँले चाहिँ नेगोसिएसनको बेला पनि नेपालले उठाएको माउन्टेन इस्युलाई चाहिँ उहाँहरूले हामीले बोलिसकेपछि समर्थन गर्नुभएको थियो। त्यो हिसाबले पनि हाम्रो क्रायोस्फियरवाला कुरो, हिमखण्ड भन्छ नि, हिम क्षेत्र भनौँ न, यो अहिलेको ग्लासगो क्लाइमेट प्याक्ट भन्ने मेजर डिसिजनमा त्यो क्रायोस्फियर भन्ने शब्द परेको छ। हामीले चाहिँ क्रायोस्फियर र माउन्टेन दुइटै कुराहरूलाई राख्न खोजेका थियौँ, तर क्रायोस्फियर चाहिँ आयो, त्यो पनि एउटा हाम्रो सफलता हो। बिस्तारै माउन्टेन एजेन्डा पनि त्यसमा आउँछ र अब हामीले यो माउन्टेनस अरू कन्ट्रीहरूसँग पनि मिलेर केही कार्यक्रमहरू अहिलेदेखि गर्दै गऱ्यौँ र तयारी गर्दै गयौँ भने नेक्स्ट कपसम्ममा चाहिँ हामीले माउन्टेन मुद्दालाई पनि स्थापित गराउन सक्छौँ कि भन्ने खालको छ र हामीले बाइलेटरले अहिले त्योभन्दा पछाडि आएर पनि कुरा गरिरहेछौँ अरू कन्ट्रीहरूसँग पनि। उनी थिइन् वन तथा वातावरण मन्त्रालय अन्तर्गतको जलवायु परिवर्तन व्यवस्थापन महाशाखाकी प्रमुख सहसचिव राधा वाग्ले हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब भने हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।